सो नमस्कार सबैजनालाई स्वागत छ लोकसेवाको जिकेको क्लासमा र हामी पढ्दै थियौं नेपालको धर्मसँग सम्बन्धित विषयवस्तुहरू जहाँ हामीले हिन्दू धर्ममा रामायणको अध्ययन गरेका थियौं भने अब आज हामी महाभारत लगायत कृष्णजीको विषयमा थोरै कुराकानी गर्छौं। पशुपतिनाथका विषयमा नेपालको विष्णु भगवानको 10 अवतारको विषयमा अब कति भ्याउँछौं त्यति हामी आज छलफल गर्छौं। आज चाहिँ हिन्दू धर्मलाई यसो सकाउने भन्ने मेरो धोको छ, हेरौं है। अब महाभारत विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो भनेर एकचोटि लोकसेवामा प्रश्न आएको छ। त्यो हो महाभारत है, जसमा 18 दिनको पाण्डव पक्ष र कौरव पक्ष बीच युद्ध परेको थियो। अब को थिए पाण्डव को थिए कौरव भन्ने कुरा हामी यहाँ बुझ्छौं। सुरुमा त्यही कुरा हामीले बुझ्नको लागि अलि हामीलाई टाइम लाग्छ, त्यसपछि त भइहाल्छ। अब यो जुन महाभारत भन्ने महाकाव्य छ त्यो लेख्नु भएको थियो वेदव्यासले, र महाभारतमा यो महाभारतको कथा सुरु हुन्छ एकजना राजा जसको नाम थियो शान्तनु। शान्तनु भन्ने राजाबाट महाभारतको कथा सुरु हुन्छ। हेर्नु है, चन्द्रवंशी कुरुको कुलमा शान्तनुको जन्म भएको हुन्छ। कुरुकुल भन्छन् है, अथवा कुरुवंशी भनेर पनि भन्छन्। त्यही भएर कुरुवंशी भएर कौरव भएको खासमा चाहिँ। त शान्तनु एउटा महाप्रतापी राजा हुन्छन्। अब शान्तनुको विवाह भएको हुँदैन, शान्तनुको अब छोराछोरी हुने भन्ने त कुरै छैन। सो एक दिनको कुरा हो, महाराज शान्तनु शिकारको लागि भनेर जंगलतिर जाँदै थिए। जंगलतिर जाँदा जाँदै बाटोमा एउटा नदी आइपुग्यो। त्यो नदीमा एकजना परम सुन्दरी स्त्री नदीबाट निस्किन् हैन, अथवा नदीमा शान्तनुले देखे। त्यो शान्तनुले त्यो स्त्रीलाई देख्ने बित्तिकै शान्तनु मोहित भए। शान्तनुको मनमा प्रेमको भावहरू उठ्न थाले र शान्तनु अब राजा थिए, परम प्रतापी राजा थिए। त्यही भएर उनले सुरु गए र भने, हे देवी तिमी को हो, मलाई तिमीसँग विवाह गर्ने इच्छा छ भनेर यसरी प्रेम प्रस्ताव डाइरेक्टली राखे शान्तनुले ती देवीकामा। ती देवी थिइन् स्वयं गंगा, जो हामी गंगा जल भनेर भन्छौं नि, त्यही गंगा देवी हुनुहुन्थ्यो। अनि गंगा देवीले पनि मान्नुभयो। तर के भन्नुभयो भने, हे शान्तनु एउटा मेरो शर्त छ। के शर्त भन्दा, पछि भविष्यमा मैले जुनसुकै काम गरौं त्यो काम किन गरेको भनेर तपाईले मलाई सोध्नु हुने छैन, मलाई वचन दिनुस् भनेर यसरी देवीले भनिन्। अनि शान्तनुले पनि माने हैन। त्यसपछि शान्तनु र गंगाजीको विवाह भयो र यही गंगाको कोखबाट जन्मिनेका थिए भीष्म पितामह है, यही गंगाको कोखबाट। अब के भयो भने शान्तनु र गंगाको मिलन भए पश्चात पहिलो सन्तानको जन्म भयो। पहिलो सन्तानलाई गंगाजीले पानीमा लगेर फ्यालिदिनु भयो। जन्मिने बित्तिकै सुरु लगेर पानीमा लगेर फ्यालिदिनु भयो। शान्तनुले किन यस्तो गरेको भनेर सोध्न सकेनन्, किनकि वचन दिएका थिए, त्यही भएर सोध्न सकेनन्। दोस्रो पुत्रलाई पनि गंगाजीले फ्यालिदिनु भयो। तेस्रो पुत्र जन्मियो, तेस्रो पुत्रलाई पनि फ्यालिदिनु भयो। चौथो, पाँचौं, छैटौं, सातौं, सातैवटा पुत्रहरूलाई गंगाजीले पानीमा लगेर फ्यालिदिनु भयो। र जब आठौं पुत्रको जन्म भयो, आठौं पुत्रलाई पनि पानीमा फ्याल्नको लागि लग्दै हुनुहुन्थ्यो। बीचैमा शान्तनुले बाटो छेके र बाटो रोके अनि भने, तिमीले किन यस्तो गर्दैछौ? अनि गंगाजीले सम्पूर्ण वृत्तान्त बताउनुहुन्छ कि पूर्व जन्ममा हामी देवी थियौं,
म देवी थिएँ, तपाईँ देवता हुनुहुन्थ्यो, ब्रह्माजीको श्रापको कारणले गर्दाखेरि हामीले धरतीमा जन्मिएर विवाह गर्नु परेको हो भनेर यसरी सबै कुराहरू वृत्तान्त बताए। जो 7वटा छोराहरूलाई पानीमा फ्यालिएको थियो, ती 7जना बसुहरू थिए। यो श्रापको कारणले गर्दाखेरि उनीहरूले धरतीमा जन्मिनु परेको थियो, मैले उनीहरूलाई मुक्ति दिएको भनेर यसरी गङ्गा देवीले सम्पूर्ण वृत्तान्त बताउनु भयो। र जो 8औं पुत्र थियो, त्यो 8औं पुत्रलाई चाहिँ फ्याल्नु भएन र 8औं पुत्रको नाम राखियो देवव्रत। त एकदम याद गर्ने, शान्तनु र गङ्गा, शान्तनु र गङ्गाको सुपुत्रको रूपमा 8औं पुत्रको रूपमा देवव्रतको जन्म भएको थियो। देवव्रत, देवव्रतका गुरु थिए परशुराम। देवव्रतका गुरु थिए परशुराम, भगवान विष्णुको अवतार भनेर भनिन्छ परशुरामलाई। परशुरामबाट युद्ध कौशल सिकेका थिए। देवताका गुरु बृहस्पतिबाट नीति र ज्ञान सिकेका थिए। देवताका गुरु बृहस्पतिबाट नीति र ज्ञानका कुराहरू, नीति शास्त्रका कुराहरू, मानव शास्त्रका कुराहरू सिकेका थिए देवव्रतले। तो देवव्रत एकदमै परम शक्तिशाली, परम वीर, परम ज्ञानी छोराको रूपमा निक्लिए शान्तनुको। शान्तनुको एकजना मात्रै छोरा थिए, देवव्रत। अब गङ्गाजी पनि जानुभयो। गङ्गाजीले देवव्रतलाई ठुलो बनाएर शिक्षा दीक्षा दिलाएर आउनुभयो र गङ्गाजी पनि अब स्वर्गतिर प्रस्थान गर्नुभयो। अब राज्यमा शान्तनु र देवव्रत दुईजना मात्रै छन्। राज्य एकदम सुखपूर्वक चलिराखेको हुन्छ। शान्तनुलाई अब शान्तनुको भार एकदमै कम भएको हुन्छ, किनकि देवव्रतले सबै कुराहरू सम्हालिराखेका हुन्छ। प्रजाहरूले पनि देवव्रतलाई एकदमै मन पराउँछन्। देवव्रतलाई राजा बनाउनु पर्छ भनेर सबैले भनिराखेका हुन्छन्। एक दिनको कुरा हो, फेरि एक दिन राजा शान्तनु आफ्नो रथमा चढेर गइराखेका थिए। त्यसरी नै फेरि एउटा नदीमा एउटा सुन्दर कन्या देखे शान्तनुले, र ती कन्याको नाम थियो सत्यवती। सत्यवतीको सुन्दरतामा मोहित भए शान्तनु। हो, यी तीनै सत्यवती हुन् जुन सत्यवतीलाई हेरेर पराशर ऋषिको वीर्य स्खलन भएको थियो। जुन सत्यवतीकै कारणले गर्दाखेरि वेदव्यासको जन्म भएको थियो, तीनै सत्यवती हुन्। यिनको पुत्र वेदव्यास भए पनि यिनी कुमारी नै थिइन्, किनकि माछाको गर्भबाट जन्मिएको थिए वेदव्यास। अगाडि कथा मैले तपाईँलाई भनेको थिएँ। त सत्यवती सँग नाउमा शान्तनु चढे र सत्यवतीलाई पनि प्रेम प्रस्ताव गरे राजा शान्तनुले। अनि सत्यवतीले के भन्छन्, हजुरले मेरो बुवासँग हात माग्नुपर्छ, मसँग हात माग्ने होइन। मलाई विवाह गर्ने अधिकार मेरो बुवासँग छ, त मेरो बुवासँग गएर माग्नु। त राजा शान्तनु जान्छन् सत्यवतीको बुवा माझीकामा गएर छोरीको हात माग्छन्। तर ती माझीले के भन्छन् भने, राजा, म एउटा शर्तमा मात्रै तपाईको विवाह मेरो छोरीसँग गरिदिन्छु। के शर्त भन्दा, सत्यवतीको गर्भबाट जो जन्मिन्छ उसलाई नै राजा बनाउनु पर्छ। सत्यवतीको गर्भबाट जो जन्मिन्छ उसलाई नै राजा बनाउनु पर्छ भनेर यो शर्त माग्छन् माझीले। अब राजा शान्तनुलाई एकदमै पीर पर्छ, केही नभनिकन उनी निस्कन्छन्। अब आफ्नो छोरा देवव्रत, परम शक्तिशाली, परम ज्ञानी, सबै प्रजाहरूले मन पराएको, सबैले राजा बनाऊ बनाऊ भनेको मान्छेलाई आफ्नो एकदमै प्रिय छोरालाई चाहिँ जन्मिँदै नजन्मिएको, अब हुनेवाला छोरो कस्तो हुने हो भन्ने कुरा थाहा नभइकन कसरी देवव्रतलाई राजा नबनाउने त? सक्षम छोरालाई राजा बनाउन मन थियो शान्तनुलाई, तर आफ्नो प्रेम पनि पाउनुपर्ने इच्छा थियो। त यो दुईटा कुरामा द्वन्द्व भयो, छोरा कि प्रेम, छोरा कि इच्छा।
शान्तनुको मनमा यो द्वन्द्व उत्पन्न भयो। यो कुरालाई देवव्रतले निहालिराखेका थिए। देवव्रतले थाहा पाए कि यस्तो यस्तो भएको रहेछ, माझीले यस्तो यस्तो भनेका रहेछन् भनेर थाहा पाए। उनी गए, सिधै देवव्रत माझीकामा गए एक्लै। र त्यहाँ गइसकेपछि आफ्नो पिताको लागि आफ्नो आमाको हात मागे देवव्रतले। आफ्नो पिताको लागि आफ्नो आमाको हात मागे, यानी कि महाराज शान्तनुको लागि सत्यवतीको हात मागे देवव्रतले। अनि उनले त्यहाँ एउटा कसम खाए, म आजीवन विवाह गर्दिन, म ब्रह्मचारी नै बस्छु र जहिले पनि म राज्यको राजाको अंगरक्षक भएर बस्छु भनेर उसले कसम खान्छन्। अनि आकाशबाट भीष्म भीष्म भन्ने नाम निस्किन्छ। भीष्म प्रतिज्ञा, एकदमै कठोर प्रतिज्ञा। अनि देवव्रतको नाम चाहिँ भीष्म हुन जान्छ। त्यो बेला लोकसभामा सोधेको पनि छ कि भीष्मको नाम खासमा के हो भनेर सोधेको छ, त उनको नाम हो देवव्रत। राजा शान्तनुको दुईजना श्रीमती गंगा र सत्यवती। गंगाका गर्भबाट जन्मिए देवव्रत, जसको नाम थियो भीष्म। हेर्नु है, अब उतापट्टि शान्तनु र सत्यवती, सत्यवतीको कोखबाट दुईजना जन्मिन्छन्। एउटाको नाम हो चित्रांगद, अर्कोको नाम हो विचित्रवीर। मैले यहाँ फ्यामिली ट्रीमा बनाइदिएको छु एउटा, चित्रांगद र विचित्रवीर। चित्रांगदको चाहिँ मृत्यु भइहाल्छ, जन्मिएको केही समय पश्चात चित्रांगदको मृत्यु भइहाल्छ र विचित्रवीर बाँकी रहन्छन्। शान्तनुको पनि निधन हुन्छ, त्यसपछि चित्रांगदको निधन हुन्छ, त्यसपछि राजा शान्तनुको पनि निधन हुन्छ। अब एउटा मात्रै बाँकी छन् विचित्रवीर, उनी राजा हुन्छन्। भीष्मले त म कहिले राजा हुन्न, कहिले विवाह नै गर्दिन भनेर प्रतिज्ञा गरेका हुन्छन्। त्यही भएर अब विचित्रवीर मात्रै बाँकी हुन्छन् राजा योग्य हुने। त उनलाई राजा घोषणा गरिन्छ र विचित्रवीरको विवाह गरिन्छ। दुईजनासँग विवाह हुन्छ, अम्बिका र अम्बालिकासँग विचित्रवीरको। र विचित्रवीरको विवाह गरे पश्चात विचित्रवीरको पनि निधन हुन्छ। हेर्नु, अब छोराछोरी छैनन्। हेर्नु है, विचित्रवीरको विवाह भयो, शान्तनुका दुईजना श्रीमती गंगा र सत्यवती। गंगाबाट भीष्मको जन्म भयो, जसले कहिले पनि बिहा गर्दिन भनेर प्रतिज्ञा गरेका छन्। अनि सत्यवतीको दुईजना छोरा चित्रांगद र विचित्रवीर। चित्रांगदको पनि मृत्यु भयो, विचित्रवीरको पनि विवाह गरेर मृत्यु भयो। अब को छन् राज्यमा? को छन्? एउटा छन् भीष्म, अर्को छन् महारानी सत्यवती र तेस्रो मान्छे छन् अम्बिका र अम्बालिका। यी चारजना छन् जम्मा। हेर्नु है, अब राजा को भन्ने थाहा छैन। भीष्मले त अब कहिले राजा बन्दिन भन्ने प्रतिज्ञा लिएका छन्। को राजा बन्ने? छोरा पनि कोही छैनन् बन्नको लागि। अब आमा सत्यवती, दुईजना बुहारी अम्बिका र अम्बालिका छन्। अब के गर्ने भन्दाखेरि सत्यवतीले आफ्नो छोरा वेदव्यासलाई बोलाउन पठाउनुहुन्छ। त्यति बेलै सत्यवतीले, वेदव्यास चाहिँ सानैदेखि वनमा गएर तपस्या गरेर बसेका हुन्छन्। त्यही भएर एकदमै धेरै शक्ति हुन्छ उनीसँग। वेदव्याससँग यस्तो शक्ति हुन्छ कि उनले हेरेकै भरमा कसैलाई गर्भवती बनाउन सक्छन्। त्यस्तो आध्यात्मिक शक्ति हुन्छ वेदव्यास ऋषिसँग। त्यही भएर वेदव्यासलाई बोलाउन पठाउँछिन् सत्यवतीले। वेदव्यास आउँछन्, सम्पूर्ण वृत्तान्त सत्यवतीले बताउनुहुन्छ आफ्नो छोरा वेदव्यासलाई। र वेदव्यासले हुन्छ आमा, एकचोटि मलाई ट्राई गर्न दिनुस् भनेर वेदव्यासले भन्छन्। र अम्बिका र अम्बालिकालाई गर्भवती बनाउनको लागि भनेर एउटा कोठामा लिएर जान्छन्। सुरुमा अम्बिकाको पालो आउँछ। अम्बिका, वेदव्यास एउटा कोठामा बसिराखेका हुन्छन्, मुखलाई पछाडिपट्टि फर्काएर। त्यो कोठामा अम्बिकालाई लगिन्छ। सुरुमा वेदव्यासले
अम्बिकालाई यस्तरी हेर्नुहुन्छ घुमेर, अम्बिका पुरै डराउँछे, पुरै डराएर अम्बिकाले आँखा बन्द गर्छे। त अम्बिका गर्भवती हुन्छे, तर अम्बिकाको गर्भबाट अन्धो छोरा जन्मिन्छ। आँखा बन्द गरेका कारणले अन्धो छोरा जन्मिन्छ, जसको नाम हो धृतराष्ट्र, जसको नाम हो धृतराष्ट्र। त्यसपछि अर्की अम्बालिकाको पाली आउँछ। अम्बालिका पनि यसरी नै जान्छन्। वेदव्यासले घुमेर यस्तो हेर्नुहुन्छ, अम्बालिका पुरै डराउँछे, आँखा पनि रातो रातो, जिउबाट पुरै पसिना आउँछ वेदव्यासको मुहार देख्न साथ। त अम्बालिका पनि गर्भवती हुन्छे, तर अम्बालिकाको गर्भबाट रोगी छोरो जन्मिन्छ, जसको नाम हो पाण्डु। पछि गएर रोगी छोरो जन्मिन्छ, जसको नाम हो पाण्डु। वेदव्यासले यो कुरा सुनाउनुहुन्छ, अम्बिकाको गर्भबाट अन्धो छोरा जन्मिन्छ, अम्बालिकाको गर्भबाट रोगी छोरा जन्मिन्छ भनेर वेदव्यासले सत्यवतीलाई सुनाउनुहुन्छ त्यति बेला। अनि सत्यवतीले भन्नुहुन्छ, ल फेरि एकचोटि तिमी ट्राई गर। अनि फेरि अम्बिका र अम्बालिकालाई बोलाउन पठाइन्छ। अम्बिका र अम्बालिका जान मान्दैनन्, पुरै डराएका हुन्छन्। उनीहरूले एउटा दासीलाई पठाइदिन्छन्, दासी त जा। अनि दासी कोठामा आउँछिन्, जुन कोठामा वेदव्यास ऋषि हुन्छन्। वेदव्यासले यस्तो फर्केर हेर्छन्, दासीले आँखा पनि बन्द गर्दिन, दासी डराउँदिन पनि। दासीको गर्भबाट चाहिँ एउटा स्वस्थ छोरा जन्मिन्छ, जसको नाम हुन्छ विदुर, जसको नाम हुन्छ विदुर। हो, यसरी 3 जना दाजुभाइको जन्म भयो, धृतराष्ट्र, पाण्डु र विदुर। त हेर्नुहोस्, शान्तनुबाट सुरु भएको कुरुवंश धृतराष्ट्र, पाण्डु र विदुरमा गयो। शान्तनुबाट चित्रवीर, चित्रवीरका श्रीमती अम्बिका र अम्बालिका, अम्बिका र अम्बालिकाका छोराहरू अम्बिकाको धृतराष्ट्र, अम्बालिकाको पाण्डु, दासीको विदुर। र यही धृतराष्ट्रको विवाह हुन्छ गान्धारीसँग, शिव भक्तिनी गान्धारीसँग, जसका 100 भाइ छोरा हुन्छन् र एउटी छोरी। दुर्योधनको नाम त सुन्नु भएको होला महाभारतमा। त यही धृतराष्ट्रको जेठो छोराको नाम हो दुर्योधन। दुर्योधन, दुशासन, विकर्ण, युयुत्सु, यी धृतराष्ट्रका 100 भाइ छोराहरूका नामहरू हुन् र एउटा छोरी जसको नाम थियो दोसल्ला। सिमिलरली पाण्डुको विवाह हुन्छ कुन्ती र माद्रीसँग। पाण्डुको विवाह हुन्छ कुन्ती र माद्रीसँग। कुन्तीका गर्भबाट 3 जना जन्मिन्छन्, युधिष्ठिर, भीम र अर्जुन। माद्रीको गर्भबाट 2 जना जन्मिन्छन्, नकुल र सहदेव। त यिनीहरूलाई नै पाण्डव भनिन्छ। पाण्डुका पुत्रलाई पाण्डव भनिन्छ, धृतराष्ट्रका पुत्रलाई कौरव भनिन्छ। त कौरवहरू 100 जना, पाण्डवहरू 5 जना। त यहाँ एउटा क्वेसन तपाईलाई के सोधेको छ भने, 100 भाइ छोराको एउटा मात्रै बहिनीको नाम के हो भनेर सोधेको छ। हेर्नुहोस्, एउटै मात्र बहिनी 100 भाइ छोराको, त्यो हो दोसल्ला। के हो? दोसल्ला। याद गरिराख्नु। धृतराष्ट्र र गान्धारीको छोरीको नाम हो दोसल्ला, एउटा मात्रै छोरी। अब यहाँ थोरै म कुरा गर्छु कर्णको पनि, थोरै कुरा म के को गर्छु, कर्णको पनि कुरा गर्छु। हाम्रो जो कुन्ती हुनुहुन्छ नि, कुन्तीजीको विवाह गर्नुभन्दा अगाडिको कुरा हो। कुन्तीजीको पाण्डुसँग विवाह गर्नुभन्दा धेरै अगाडिको कुरा के थियो भने, कुन्तीजीलाई पहिले कुन्ती भोज भनेर भनिन्थ्यो। एउटा राज्यमा कुन्तीजी बस्नुहुन्थ्यो। एक दिन के भयो भने, एकदमै रिसाहा ऋषि, जसलाई दुर्वासा ऋषि भनेर भनिन्छ, एकदमै रिसाहा ऋषि को हो भनेर सोध्यो भने दुर्वासा। त एक दिन दुर्वासा ऋषि आउनु भएको हुन्छ कुन्तीको राज्यमा, र कुन्तीले बडो सेवा गरेकी हुन्छन् दुर्वासा ऋषिको, एकदमै धेरै सेवा गरेकी हुन्छन् कुन्तीले। र दुर्वासा ऋषि खुसी भएर कुन्तीलाई एउटा मन्त्र दिनुहुन्छ, क्या अचुक मन्त्र दिनुहुन्छ।
यो मन्त्र पढेर जुनसुकै देवतालाई सम्झिए पनि त्यो देवता आएर पुत्र दिन्छन्। पुत्र प्राप्त गर्ने मन्त्र हुन्छ क्या, जुन चाहिँ दुर्वासा ऋषिले कुन्तीलाई दिनुभएको हुन्छ खुसी भएर। त एक दिनको कुरा हो, कुन्ती पूजा गर्दै हुन्छन्। अब हरेक बिहान सूर्यलाई चाहिँ अर्घ दिने, सूर्यको पूजा गर्ने गर्छिन्। त कुन्तीले एक दिन किन ट्राई नगर्ने, दुर्वासा ऋषिले दिएको मन्त्र किन एकचोटि चेक नगर्ने, टेस्ट किन नगर्ने भनेर सूर्यदेवलाई सम्झेर त्यो मन्त्र पढ्नुहुन्छ कुन्तीजीले। लास्टमा त सूर्यदेव आउनुहुन्छ छोरा लिएर ल, अनि सूर्यदेवले कुन्तीलाई दिनुहुन्छ छोरा। अनि कुन्तीजीले भन्नुहुन्छ मैले त दुर्वासा ऋषिले दिएको मन्त्र चेक गर्दै थिएँ, ट्राई गर्दै थिएँ, मेरो त विवाह पनि भएको छैन, मैले यो पुत्रलाई कसरी स्वीकार गर्नु, म यो पुत्रलाई स्वीकार गर्न सक्दिनँ भनेर यसरी कुन्तीजीले भन्नुहुन्छ। सूर्यजीले भन्नुहुन्छ यो मन्त्रले तिमीले मलाई बाँधिसकेकी छौ, त्यही भएर मैले यो पुत्र तिमीलाई दिएरै जानुपर्छ भनेर कर्णलाई दिएरै जानुहुन्छ। त यसरी कुन्तीको पुत्र कर्ण भएको हुन्छन् के, कुन्ती पुत्र कर्ण। युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव भन्दा पनि जेठो कर्ण हुन्छन्। तर के हुन्छ भने कुन्तीले आफ्नो छोरा कर्णलाई चाहिँ नदीमा गएर बगाइदिन्छन्, डुबाइदिन्छन्, बगाइदिन्छन्। एउटा थैलोमा हालेर, तैरिने खालको थैलोमा हालेर कर्णलाई बगाइदिन्छन्। समाजको डरले, समाजले के भन्छ, समाजको निन्दाको डरले। र जन्मिँदाखेरि कवच र कुण्डल सहित जन्मेको थिए क्या कर्ण, कवच कुण्डल सहित जन्मेका थिए। त्यही भएर कर्णलाई कुनै पनि शस्त्र अस्त्रले कुनै पनि हानि गर्दैन थियो भन्ने कुरा कुन्तीलाई थाहा थियो। त्यही भएर पनि कर्णलाई चाहिँ बगाइदिन्छन्। पछि कर्णलाई कोही मान्छेले भेटाएर पाल्छ। त यसरी कुन्ती पुत्र कर्णको जन्म भएको हुन्छ। त्यही भएर कर्णलाई सूर्य पुत्र कर्ण पनि भन्छन्, कुन्ती पुत्र कर्ण पनि भन्छन्। युधिष्ठिरलाई पाण्डुको छोरा त भन्छन्, तर युधिष्ठिरलाई धर्मराजको छोरा पनि भन्छन्। अर्जुनलाई पाण्डुको छोरा भन्छन्, तर अर्जुनलाई इन्द्र देवताको छोरा पनि भनिन्छ। भीमलाई पाण्डुको छोरा त भनिन्छ, तर भीमलाई पवन देवताको छोरा पनि भनिन्छ। किन यस्तो? किनकि कुन्तीले धर्मराज देवतालाई सम्झेर मन्त्र पढिन्, धर्मराजले युधिष्ठिर आएर दिए। कुन्तीले पवन देवतालाई सम्झेर मन्त्र पढिन्, पवन देवताले भीम ल्याएर दिए। कुन्तीले मन्त्र पढेर इन्द्र भगवानलाई सम्झिन्, त इन्द्र देवता आएर अर्जुन थमाएर गए क्या। यसरी युधिष्ठिर अर्जुनलाई चाहिँ अरू देवताहरूले दिएका हुन्। हुन चाहिँ कुन्तीकै पुत्र हुन्, कुन्तीकै पुत्र भन्नु पर्यो। त युधिष्ठिर, भीम, अर्जुन यसरी जन्मेका थिए। भने नकुल र सहदेव चाहिँ माद्रीका गर्भबाट जन्मेका थिए। पहिलोपल्ट सती जाने भनेको माद्री नै थिइन्। हिन्दू धर्ममा सबैभन्दा सुरुमा सती जाने भनेको माद्री हो, पाण्डुको मृत्यु भए पश्चात। त यसरी धृतराष्ट्र र गान्धारीका गर्भबाट 100 भाइ छोरा, जसलाई कौरव भनेर भनिन्थ्यो, उनीहरूको जन्म भयो। पाण्डुका 5 जना छोरा, युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव 5 जनाको जन्म भयो। र जुन 18 दिन चलेको महाभारतको युद्ध छ, त्यो यही कौरव र पाण्डव बीच नै चलेको थियो युद्ध। अब यहाँ एउटा कुरा, यो जुन 5 वटा पाण्डवहरू छन्, यो 5 वटा पाण्डवको श्रीमतीको नाम हो द्रौपदी। याद गरिराख्नु है, द्रौपदी। र द्रौपदीका पनि 5 जना छोराहरू हुन्छन्, उनीहरूको नाम याद गर्नु पर्दैन। द्रौपदीका 5 जना छोरा हुन्छन् जो युद्धमा मर्छन्। सिमिलरली अर्जुनको 1 जना श्रीमती हुन्छन्, भगवान कृष्णको बहिनी सुभद्रा। भगवान कृष्णको बहिनी सुभद्रा चाहिँ अर्जुनको श्रीमती हुन्छन्। र यही सुभद्राको गर्भबाट अभिमन्युको जन्म भएको हुन्छ। मैले लेखिदिएछु होला है, हेर्नु।
पाण्डवहरूको पत्नी द्रौपदी, द्रौपदीका 5 छोरा जुन चाहिँ युद्धमा मारिएका हुन्छन्। अर्जुनको पत्नी सुभद्रा, सुभद्राको गर्भबाट अभिमन्युको जन्म भएको हुन्छ र अभिमन्युलाई चाहिँ चक्रव्यूहमा पारेर सबैले मिलेर मार्छन् अभिमन्युलाई। र अभिमन्युको एकजना छोरा हुन्छ जसलाई भनिन्छ परीक्षित। द्वापर युगको अन्तिम राजा भनेर परीक्षितलाई चिनिन्छ, अन्तिम राजा हो परीक्षित। र भीमको पत्नी हुन्छ हिडिम्बा, भीमको पत्नी हिडिम्बा, र हिडिम्बाको गर्भबाट घटोत्कचले जन्म लिया हुन्छ, घटोत्कच। र घटोत्कचलाई कर्णले मारेको हुन्छ युद्धमा। र यो घटोत्कचको पनि एउटा छोरा हुन्छ जसको नाम हो बर्बरिक। महाभारतको युद्ध एक दिनमा सकाइदिन्छु भनेर हिँडेको हुन्छ क्या बर्बरिक, त्यति शक्तिशाली हुन्छ। तर कृष्ण भगवानले बर्बरिकको टाउको काटिदिनु भएको हुन्छ, त्यसको छुट्टै कथा छ, तपाईले त्यो कथा सुनिराख्नु परेन। यति कुरा चाहिँ याद गरिराख्नु, पाण्डवको एउटा पत्नी द्रौपदी, अर्जुनको पत्नी सुभद्रा, सुभद्राको छोरो अभिमन्यु, अभिमन्युको छोरो परीक्षित। भीमको श्रीमतीको नाम हिडिम्बा, हिडिम्बाको छोरा नाम घटोत्कच, घटोत्कचको छोराको नाम बर्बरिक। महाभारतको युद्ध एक दिनमा सकाइदिन्छु भनेर कसले भनेको थियो भन्नु भने बर्बरिक, परम शक्तिशाली बर्बरिक। 3टा बाण लिएर हिँडेको थियो महाभारतको युद्ध सकाइदिन्छु भनेर, कृष्ण भगवानले मारिदिनुहुन्छ। मार त मार्नुहुन्न, टाउको काटिदिनुहुन्छ। ल अब यहाँ अरू 1-2 जनाको नाम तपाईँले थाहा पाउनुपर्छ। नामै हो सोध्ने भनेको। कौरवको मामाको नाम के हो भनेर सोध्यो भने, कौरवको मामाको नाम के हो भनेर सोध्यो भने शकुनी। याद गरिराख्नुहोस्, कौरवको मामाको नाम के हो? शकुनी। भनेको दुर्योधन, दुशासन, विकर्ण, युत्सु लगायत 100 भाइको मामाको नाम हो शकुनी। द्रौपदीको वस्त्र हरण गर्ने मान्छेको नाम के हो भनेर सोध्ला, त्यो हो दुशासन। द्रौपदीको वस्त्र हरण गर्ने मान्छेको नाम के हो भनेर सोध्ला, त्यो हो दुशासन। त यो 2 जनालाई नबिर्सनु, शकुनी, दुशासन। कौरवको जेठो छोरो दुर्योधन, कौरवको जेठो छोरो को थियो? दुर्योधन। ठिक छ। अनि यो पाण्डव र कौरवलाई कसले सिकाए युद्ध गर्न? कसले सिकाएका हुन्? युद्ध गर्न सिकाएका गुरुको गुरु, गुरुको नाम हो द्रोणाचार्य। द्रोणाचार्य। द्रोणाचार्य भनेको चाहिँ गुरु हुन्, पाण्डवका पनि गुरु हुन्, कौरवका पनि गुरु हुन्। अनि कुलगुरु, कुलगुरु भनेको बुझ्नुहुन्छ, कुलमा पूजा सुजा लाउने गुरु हुन्छ नि, त कुलगुरुको नाम थियो कृपाचार्य। कृपाचार्य चाहिँ कुलगुरु, द्रोणाचार्य चाहिँ शिक्षा दिने गुरु, शिक्षा दिने गुरु द्रोणाचार्य। द्रोणाचार्यको एउटा छोरा थियो जसलाई भनिन्छ अश्वत्थामा। द्रोणाचार्यको छोराको नाम के थियो? अश्वत्थामा। ठिक छ, पात्रहरूको नाम याद गर्नु है, एकचोटि म रिभिजन गरिदिन्छु। शान्तनु, शान्तनुको जेठी श्रीमती गंगा, गंगाको कोखबाट जन्मिए भीष्म। शान्तनुको कान्छी श्रीमती सत्यवती, सत्यवतीको गर्भबाट 2 जना जन्मिए, चित्राङ्गद र विचित्रवीर। चित्राङ्गद मरे, विचित्रवीरको विवाह भयो 2 जनासँग, अम्बिका र अम्बालिका। अम्बिकाका गर्भबाट धृतराष्ट्र जन्मिए, अम्बालिकाको गर्भबाट पाण्डु जन्मिए, दासीको गर्भबाट विदुर जन्मिए। धृतराष्ट्रका छोरा 100 भाइ छोरा जसलाई भनिन्छ कौरव। जेठो छोरा दुर्योधन, माइलो छोरो दुशासन। पाण्डुको 5 जना छोरा युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव जसलाई पाण्डव भनेर भनिन्छ। कौरवका मामा शकुनी, कौरवका मामा शकुनी। द्रौपदीको वस्त्र हरण गर्ने दुशासन, द्रौपदीको वस्त्र हरण गर्ने दुशासन। पाण्डव र कौरव दुईटैका गुरु द्रोणाचार्य, दुईटैका गुरु द्रोणाचार्य, कुलगुरु कृपाचार्य, कुलगुरु कृपाचार्य। द्रोणाचार्यको छोराको नाम हो अश्वत्थामा।
अष्ट चिरञ्जीवी मध्येको एउटा चिरञ्जीवी हो क्या अश्वत्थामा। महादेवको अंश भनेर पनि चिनिन्छ अश्वत्थामालाई। यी केही पात्रहरूका नाम भए। अब घनघोर महाभारतको युद्ध भयो। त्यही द्रौपदीको वस्त्र हरणको कारणले गर्दाखेरि, दुर्योधनको राज्य लोभको कारणले गर्दाखेरि महाभारतको 18 दिने एकदम घनघोर युद्ध भएको थियो, जुन युद्धमा जम्मा 12 जना मात्रै बाँचे। लाखौं करोडौंको संख्यामा सैनिकहरू थिए, तर बाँचे जम्मा मेन 12 जना मान्छे। त महाभारतको युद्धमा कतिजना बाँचे भनेर सोधिहाल्यो भने लोकसेवामा 12 जना बाँचे भन्नुभयो। अब 12 जना मध्ये हेर्नु, कौरव पक्षबाट 5 जना बाँचेका हुन्, पाण्डवका पक्षबाट 7 जना। कौरवबाट 5 जना, पाण्डवबाट 7 जना। कौरवका पक्षबाट को बाँचे? एउटा कृपाचार्य। कृपाचार्य भनेको कुलगुरु। अर्को अश्वत्थामा। अश्वत्थामा भनेको द्रोणाचार्यको छोरो अश्वत्थामा। अर्को युत्सु। युत्सु भनेको कौरवका 100 भाइ छोरा थिए नि, त्यो 100 भाइ छोरा मध्येको एउटा छोरो थियो युत्सु। द्रौपदीको वस्त्र हरण भएको बेलामा युत्सुले चाहिँ यस्तो गर्नु हुँदैन, यो धर्म विरुद्ध छ भनेर भनेको थियो के, यानी कि पाण्डवको पक्ष त्यति बेला लिएको थियो क्या युत्सुले। त्यही भएर युत्सु पनि बाँच्यो। अर्को कर्णको छोरा वृषकेतु र अर्को कृतवर्मा। कृतवर्मा भनेको भगवान कृष्णको सेनापति हो। भगवान कृष्णको सेनापति के भएको थियो भने, भगवान कृष्णलाई माग्नको लागि अर्जुन र दुर्योधन दुईजना पुगेका थिए क्या, दुईजना पुगेका थिए। त अर्जुनले चाहिँ भगवान कृष्णलाई माग्यो र दुर्योधनले भगवान कृष्णको सेनालाई माग्यो। त भगवान कृष्णको सेना सबै दुर्योधनपट्टि गयो र भगवान कृष्ण स्वयं आफू चाहिँ अर्जुनकोतिर जानुभएको थियो के। त्यही भएर यो जो कृतवर्मा भन्ने छ नि, कृतवर्मा भनेको भगवान कृष्णको सेनापति, यदुवंशीहरूको सेनाको सेनापति कृतवर्मा चाहिँ कौरव पक्षबाट लडेको थियो, तर कृष्ण भगवानको परम भक्त थियो यो कृतवर्मा, त्यही भएर बाँच्यो। त जम्मा 5 जना बाँचे हुन् कौरवबाट, कृपाचार्य, अश्वत्थामा, युत्सु, वृषकेतु र कृतवर्मा। पाण्डवका पक्षबाट 7 जना बाँचे। को 7 जना? 5 जना पाण्डव भइहाले, 5 जना पाण्डव भइहाले, 1 जना भगवान कृष्ण भइहाले स्वयं कृष्णजी, र अर्को 1 जना भनेको सात्यकी। सात्यकी भनेको चाहिँ कृष्ण भगवानको अंगरक्षकको नाम हो सात्यकी है। कृष्ण भगवानको अंगरक्षकको नाम के हो? सात्यकी। यसरी पाण्डवका पक्षबाट 7 जना बाँचे। टोटल महाभारतको युद्धबाट 12 जना बाँचे। त कति दिनको युद्ध चलेको थियो? 18 दिनको युद्ध चलेको थियो। महाभारतमा कतिवटा पर्वहरू छन् भनेर भन्यो भने 18 वटा पर्वहरू छन्। 18 दिन चलेको थियो, त्यही भएर 18 वटा पर्वहरू छन्। युद्ध भएको पर्व कुन हो भनेर सोध्यो भने युद्ध भएको पर्वको नाम हो भीष्म पर्व। युद्ध भएको पर्वको नाम के हो भनेर सोध्यो भने भीष्म पर्व। याद गरिराख्नु ल। यति हो तपाईले महाभारतमा याद गर्नुपर्ने कुरा। मैले तपाईलाई अब यहाँ कथाको शैलीमा भनिनँ, तपाईलाई एकदम सर्टकटमा मैले याद गर्नुपर्ने कुराहरू मात्रै भनिदिएको छु। नाम एकदम इम्पोर्टेन्ट हो है। नाम मैले फेरि पनि दोहोऱ्याएँ, नाम तपाईहरु याद गर्नुपर्छ, कसको नाम के थियो भनेर। कथा त धेरै छन् भन्दाखेरि, कथा भनेर फेरि हिन्दू धर्ममा अझै 2 दिन टाइम यतिकै नखेर खालौँ भनेर हो। अब जाउँ थोरै कृष्ण भगवानको कुरा गरौँ न हैन। कृष्ण भगवानको बुवाको नाम खासमा हो वसुदेव। कृष्ण भगवानको बुवाको नाम हो वसुदेव। अप्सनमा देला वसुदेव पनि दिन्छ, वासुदेव पनि दिन्छ है, याद गर्नु। मार्च लोकसेवाको क्वेशन सोद्धाखेरि त अधिकृतहरुलाई त झन् वसुदेव पनि दिन्छ, वासुदेव पनि दिन्छ। वसुदेव चाहिँ कृष्ण भगवानको पिताजीको नाम हो वसुदेव, र कृष्ण भगवानलाई चाहिँ वासुदेव भनिन्छ। वसुदेवको छोरा भएको कारणले कृष्ण भगवानलाई के भनिन्छ?
वासुदेव भनेर भनिन्छ। मुरली बोक्ने भएको कारणले मुरारी भनेर पनि भनिन्छ। त वसुदेव र देवकीको गर्भबाट वसुदेव र देवकीको 8औं पुत्रको रूपमा कृष्ण भगवानको जन्म भएको थियो र कृष्ण भगवानको मामाको नाम थियो कंस। कृष्ण भगवानको मामाको नाम के थियो? कंस। त जन्मिने बित्तिकै कृष्ण भगवानलाई चाहिँ वसुदेवजीले बोकेर गोकुल लग्नु भएको थियो। गोकुलमा नन्द बाबा र यशोदा मैयाको घरमा गएर राखिदिनु भयो र त्यहाँको छोरी उठाएर लिएर आउनु भएको थियो वसुदेवजीले है। त वसुदेव देवकी जन्म दिने आमा बुवा भए, तर यशोदा मैया र नन्द बाबा भनेको पाल्ने आमा बुवा भए। कृष्णजीलाई जन्म दिने चाहिँ वसुदेव र देवकी, तर कृष्णजीलाई पाल्ने नन्द बाबा र यशोदा मैया। कृष्णजीको मामाको नाम थियो कंस। कृष्णजी जन्मिनुभन्दा नै अगाडि जन्मिनुभन्दा नै अगाडि आकाशवाणी भएको थियो के, कंस तँलाई देवकीको गर्भमा रहेको 8औं पुत्रले मार्छ भनेर यसरी आकाशबाट आवाज आएको थियो। अनि त्यही भएर कंसले चाहिँ देवकी र वसुदेवलाई चाहिँ कैदमा राखेको थियो, कैद गरेर। तर पनि कृष्ण भगवानको जन्म भइ नै हाल्यो। त कंसले मार्ने धेरै प्रयत्न गर्यो भगवान कृष्णलाई मार्ने, र सबैभन्दा सुरुमा एउटा राक्षसनी पठाएको थियो जसको नाम थियो पुतना। नाम याद गर्नु है, पुतना। पुतना भन्ने राक्षसनी पठाएको थियो मार्नलाई। कृष्ण भगवानले सबैभन्दा सुरुमा मारेको राक्षसनीको नाम के थियो? पुतना। नाम याद गर्नु। कृष्ण भगवानले दुध चुसेरै मारिदिनु भएको थियो पुतनालाई। यस्ता विभिन्न राक्षसहरूलाई मार्नु भयो। अन्तिममा कंसलाई पनि मार्नु भयो, आफ्नो मामा कंसलाई पनि मार्नु भयो। कृष्ण भगवानको नगरीलाई के भनिन्छ? द्वारिका। कृष्ण भगवानले बसाउनु भएको नगरीलाई के भनिन्छ? द्वारिका भनेर भनिन्छ है। द्वारिका चाहिँ पानी मुनि डुब्यो। कति तपाईले भिडियोहरू देख्नु भएको होला, पानी मुनि द्वारिकाको महल छ, यो अवशेष भेटियो, त्यो अवशेष भेटियो भनेर आइराखेको हुन्छ के। श्राप परेको हुन्छ, गान्धारीको श्राप परेको हुन्छ। त्यही भएर सबै लडेर एक आपसमै यदुवंशीहरू लडेर द्वारिकाको सर्वनाश भएको हुन्छ। कृष्ण भगवानले चाहेको भए महाभारतको युद्ध रोक्न सक्नुहुन्थ्यो नि त, तर जानी जानी पनि रोक्नु भएन भनेर गान्धारीले चाहिँ श्राप दिनु भएको हुन्छ क्या। तिमीहरू यदुवंशीहरू पनि यसरी नै आफू दाजुभाइहरू लडेर मरेर सकियो भनेर यसरी गान्धारीले श्राप दिनु भएको हुन्छ दुर्योधनको आमा गान्धारीले कृष्णजीलाई। त्यही भएर सबै लडेर मर्छन् कि। द्वारिका पनि डुब्छ। कृष्णजीको दाजुको नाम हो बलराम। कृष्णजीको दाजुको नाम के हो? बलराम। बलराम भनेको शेषनागको अवतार। भगवान विष्णु केमा सुत्नुहुन्छ? शेषनागमा सुत्नुहुन्छ। त्यही भएर शेषनागको अवतार भनेर बलरामजीलाई चिनिन्छ। कृष्णजीको प्रेमिकाको नाम हो राधा। प्रेमिकाको नाम राधा, पत्नीको नाम रुक्मिणी। प्रेमिकाको नाम राधा, पत्नीको नाम हो रुक्मिणी। र कृष्णजीको कति पत्नी हो? 16,108। कृष्णजीको जम्माजम्मी 16,108 पत्नी। कृष्णजीको श्रीमतीको नाम रुक्मिणी, प्रेमिकाको नाम राधा। श्रीमतीहरू 16,108। मैले तपाईँलाई भने होला होइन कसरी 16,108 पुगे भनेर? अगाडि मैले भने जस्तो लाग्छ। कृष्णजीको छोराको नाम हो प्रद्युम्न र अनिरुद्ध। दुईजना छोराहरू, प्रद्युम्न र अनिरुद्ध। र कृष्णजीको मितको नाम हो सुदामा। परम मित्र सुदामा। सुदामाको पनि एउटा बडो राम्रो कथा छ। सुदामाजी भित्र जानु भएको हुन्छ द्वारिका कृष्णजीलाई। लाजले फर्किनु भएको हुन्छ, फेरि कृष्णजीले उल्टै बोलाउनुहुन्छ कहाँ भागिस् भनेर। यो सुदामासँग चाहिँ के भएको हुन्छ भने कृष्णजीले आफ्नो शिक्षा दीक्षा सान्दीपनि ऋषिसँग लिनु भएको है। कृष्णजीले आफ्नो जो शिक्षा दीक्षा हुनुहुन्छ नि
सिक्ने काम पढाइ गर्नु भएको थियो सान्दीपनी ऋषिसँग। गुरुको नाम के थियो? सान्दीपनी। नाम याद गर्नु ल। कृष्णजीको गुरुको नाम के हो भनेर सोध्यो भने सान्दीपनी। र कृष्णजीको न्वारण गर्ने यानी कि कुल गुरुको नाम के हो भनेर भन्यो भने गर्गाचार्य। यदुवंशीहरूको कुल गुरुको नाम के हो? गर्गाचार्य। गर्गाचार्यले नै कृष्ण भनेर नाम राख्नु भएको हो। र कृष्णजीको शिक्षा दीक्षा दिने गुरुको नाम हो सान्दीपनी। र यही गुरुकुलमा सुदामासँग मित्र गाँसिएको थियो क्या कृष्णजीको। त्यति बेला नै मित्रता भएको थियो क्या। एकपटक के भएको हुन्छ भने गुरुकुलमा, ल कृष्ण र सुदामा तिमीहरू जाओ, यो केही मैले चना भुटेर राखिदिएको छु, तिमीहरू जाओ जङ्गलमा गएर दाउरा चिरेर लिएर आओ भनेर गुरुआमाले भन्नुहुन्छ, अराउनुहुन्छ हैन। अनि दाउरा चिर्न भनेर जान्छन्। दाउरा चिर्दा चिर्दै पानी पर्छ, अँध्यारो पनि हुन्छ, अँध्यारो हुन्छ, पानी पनि पर्छ। अनि बाघ पनि कराउँछ त्यही बेलामा। बाघ कराएको कारणले गर्दाखेरि डरले सुदामा एउटा रुखमा चढ्छन्, अर्को रुखमा कृष्णजी चढ्नुहुन्छ। अब जुन त्यो चना दिएको हुन्छ नि, त्यो चना चाहिँ बराबरी खानु है भनेर दिनुभएको हुन्छ गुरुआमाले। र त्यो चना राखेका हुन्छन् सुदामाले त्यो रुखमा बसेको बेलामा एक्लै सबै खान्छन्, कृष्णजीलाई नदिकन खान्छन् सबै। त्यही भएर चाहिँ सुदामा एकदमै धेरै गरिब भएका हुन्छन् क्या। अरूको भाग खाने जहिले पनि गरिब हुन्छ भन्छन् नि, त्यही भएर सुदामाजी बहुतै गरिब हुनुभएको हुन्छ, एकदमै गरिब। तर भगवानको चाहिँ एकदमै ठुलो भक्त के, आफ्नै मित्र कृष्णको भक्त, विष्णुजीको परम भक्त के सुदामाजी। अनि त्यस्तो गरिबीमा पनि कनिका, चामलको कनिका हुन्छ नि, अरूसँग मागेर, छिमेकीसँग मागेर जानुहुन्छ। फाटेको धोती, फाटेको कपडा लगाएर हिँड्दै द्वारिकासम्म 4-5 दिन लगाएर द्वारिकासम्म जानुहुन्छ। द्वारिकामा गेटमा भन्नुहुन्छ, म राजा, द्वारिकाको राजा कृष्णलाई भेट्न आएको भनेर। के काम थियो भनेर सोध्छन्। मेरो मित्र हो कृष्णजी भनेर सुदामाजीले भन्नुहुन्छ। सबैजना गललल हाँस्छन् क्या, पुरै हाँस्छन् सबैजना। गफ हान्दैछ, हावा कुरा भन्दैछ भनेर कसैले पत्याउँदैनन् क्या। त्यस्तो खालके हुलिया थियो क्या सुदामाजीको, बहुतै गरिब। कहाँ राजा भोज, कहाँ गङ्गुतेली भने जस्तो मान्छेहरूले सोध्छन् के। अनि सुदामाजीलाई पनि हो न हो जस्तो लाग्छ। सुदामाजी पनि फर्किनुहुन्छ। पछि कृष्णजीले थाहा पाउनुहुन्छ। कृष्णजी दौडिँदै आउनुहुन्छ पुरै भेट्नको लागि। बडो राम्रो कथा छ यो, म एकदम सर्टकटमा भने तपाईहरुलाई, बडो राम्रो छ यो कथा। कृष्णजीको मितको नाम हो सुदामा। त्यसपछि सुदामाजीलाई घरमा ल्याउनुहुन्छ, नुहाइदिनुहुन्छ कृष्णजीले। अनि जाने बेलामा टाटा बाइ बाइ गरेर पठाउनुहुन्छ, केही नदिकन पठाउनुहुन्छ क्या सुदामाजीलाई। सुदामाजीलाई आश हुन्छ केही दिनुहुन्छ होला भनेर। अब यस्तो गरिबी हुन्छ सुदामाजीलाई। अनि सुदामाजीलाई के आश हुन्छ भने कृष्ण भगवानले केही न केही, मेरो मित्रले मलाई केही न केही त देला नि त भनेर आश गर्नु भएको हुन्छ। केही नदिकन पठाउनुहुन्छ कृष्णजीले सुदामाजीलाई। हेर्नु है, लास्टमा बाटोमा जाँदाखेरि के हुन्छ भने डाकुहरूले लुट्छन्। डाकुहरूले सुदामाजी अनि सुदामाजी जोसँग जाँदै हुनुहुन्छ नि, घर फर्किँदै हुनुहुन्छ, सबैलाई लुट्छ। बिचरा सुदामाजीसँग केही पनि हुँदैन, के लुटिने। अनि सुदामाजीले बुझ्नुहुन्छ कि भगवानले केही पनि नदिएको राम्रै भयो, दिएको भए डाकुहरूले लुटेर सकिहाल्थे भनेर। अनि घर जानुहुन्छ सुदामाजी। घर जानुहुन्छ त घर त छैन, ला घरै छैन, घर गायब। घरको ठाउँमा त पुरै महल छ। अनि महलबाट त निक्लिन्छन् परम सुन्दरी स्त्री महारानी, पुरै वस्त्र, नयाँ नयाँ वस्त्र लगाएको, सुनका बाला, सुनका औँठी, चमचमाती अप्सरा जस्तो देखिने एउटा स्त्री निस्किन्छन् घरबाट।
को हो भन्दा त आफ्नै श्रीमती सुदामाजी छक्क। ए भगवानले धेरै दिनु भएछ भनेर त्यति बेला सुदामाले सम्झिन्छन् क्या। बडो मार्मिक कथा छ हुन छन चाहिँ। मैले त मजाक मजाकमै भने हैन। त यो नाम तपाईहरुले याद गर्नुपर्छ। अरु त त्यस्तै कुरा हो, नाम चाहिँ तपाईले बिर्सिनु भएन, कसैको नाम बिर्सिनु भएन। कृष्णजीको श्रीमती रुक्मिणी, प्रेमिका राधा, दाजुको नाम बलराम, मामाको नाम कंस, मित्रको नाम सुदामा, गुरुको नाम सान्दीपनी, कुलगुरुको नाम गर्गाचार्य, बुवाको नाम वसुदेव, वसुदेव र नन्द बाबा, आमाको नाम देवकी र यशोदा। पत्नीहरू 16,108। र यो कृष्णजीको लडाई पर्या हुन्छ क्या जाम्बवन्तसँग। जाम्बवन्त भनेको बुझ्नुहुन्छ, चिन्नुहुन्छ? मैले रामायण भन्दाखेरि भनेको थिएँ नि, सुग्रीवको मन्त्रीको नाम थियो जाम्बवन्त, भालु। बडो शक्तिशाली हुन्छन् के भालु। जब रामायणको युद्ध सबै सकिन्छ नि, रामायणमा युद्ध सकिन्छ, रावणको मृत्यु हुन्छ, अनि एक दिन एकचोटि रामजी र जाम्बवन्तजी एक्लै बसिराख्नु भएको हुन्छ के। अनि जाम्बवन्तजीले त्यति बेला भन्नुहुन्छ के, रामजीले भन्नुहुन्छ, जाम्बवन्त तिम्रो के इच्छा छ? इच्छा छ भने भन भनेर भन्नुहुन्छ। अनि जाम्बवन्तजीले के भन्नुहुन्छ भने, प्रभु मैले अनेक सुरवीरहरूसँग आफ्नो जिन्दगीमा लडेको छु, सबैले मसँग हार खाएका छन्, एकचोटि हजुरसँग कुस्ती लड्ने मेरो इच्छा छ भनेर श्री जाम्बवन्तजीले भन्नु भएको हुन्छ क्या। अनि रामजीले भन्नुहुन्छ, तिम्रो यो इच्छा म पुरा गरिदिन्छु, किनकि युद्धमा तिमीले यत्रो सहयोग गरेको छौ, तिम्रो म यो इच्छा पुरा गरिदिन्छु, तर यो जन्ममा हुँदैन, किनकि यो जन्ममा म मर्यादा पुरुषोत्तम भएर जन्मेको छु, म अर्को जन्ममा तिम्रो इच्छा पुरा गर्छु, तिमी मलाई पर्खेर बस्नु भनेर यसरी जाम्बवन्तजीलाई भन्नुहुन्छ क्या रामजीले। पछि कृष्णजीको अवतारमा यही जाम्बवन्तसँग लडाई पर्छ। बिचरा जाम्बवन्तलाई थाहा पनि हुँदैन कि रामजी आउनु भएको भनेर। जाम्बवन्तजीलाई अनि संहार गरिदिनुहुन्छ, जाम्बवन्तजीलाई मारिदिनुहुन्छ कृष्णजीले अर्को जन्ममा युद्ध पर्दाखेरि। अनि जाम्बवन्तजीले पनि चिन्नुहुन्छ, मरिसकेपछि आत्माले चिन्छ। र त्यही जाम्बवन्तको छोरी हुन्छन् एकजना जाम्बवन्ती भन्ने, जाम्बवन्तीसँग कृष्णजीको विवाह हुन्छ। यसरी विवाह भएको हुन्छ। जम्माजम्मी 16,108 छन् चाहिँ है रानीहरू। नाम याद गर्नु, नाम अरे संख्या याद गर्नु, 16,108। ल ठिकै छ, अब समय पनि सकिहाल्यो। अब यो पशुपतिनाथको कुरा छ थोरै हैन, यो आज नपढौँ, अब यो आइतबार पढौँला। थोरै पशुपतिनाथका कुराहरू छन्, थोरै विभिन्न देवताहरूको शङ्ख घण्ट चक्रको नाम, विभिन्न देवी देवताका आमा बुवाहरूको नाम र 10 अवतारको कथा हामीले नेक्स्ट क्लासमा पढौँला है। ल मैले आजलाई यति नै गरेँ है। कसैको केही छ? सकिब जी हुनुहुन्छ?